Hello everyone, good morning and welcome back to my channel. र आज चाहिँ मलाई धेरैजना सोधिरहनु भएको थियो हैन, बहिनी आजकल भ्लग बनाउँदैन भनेर। र आजकल चाहिँ एकदमै बिजी भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लग बनाउन पाएको छुइनँ। र आज चाहिँ एउटा सानोबडे भ्लग बनाउँछु भनेर सोचेँ मैले हैन। र आज चाहिँ के छ भने चाहिँ खासमा चाहिँ हाम्रो घरको अगाडि चाहिँ यहाँनिर सानो बारी छ नि त हैन। अनि आज चाहिँ त्यो बारी चाहिँ हामी खन्ने, किनभने अब अरू सब्जीहरू रोप्ने हैन। बारी चाहिँ यहाँ तलनिर छ, यहाँनिर चाहिँ यो मेथी सेथी सबै छ हैन। मेथी अन्त रायोको साग हो, अनि डल्ले खुर्सानीहरू छ। र यो मेथी चाहिँ अब भयो हैन, छिप्पिसक्यो मेथी चाहिँ हैन। अन्त त्यसै कारणले चाहिँ हामी त्यो मेथी आज निकाल्ने, मतलब अनि निकालेर चाहिँ फेरि म चाहिँ आज छेमा घरमा छु नि त, अनि कालिम्पोङ पठाइदिने भोलि, किनभने मेरो बहिनी चाहिँ कालिम्पोङ जाँदैछ। अन्त चाहिँ कालिम्पोङ पठाइदिने भनेर भनेको। हाम्रो बारी चाहिँ यो हो है, सानोबटे बारी हैन, तर यसमा चाहिँ धेरै कुराहरू छ। यो मेथी, यो रायो साग हो, यो पनि रायै हो। अन्त यो चाहिँ मटर हो हैन, उयो पनि रायोको साग हो, तर त्यसलाई चाहिँ अब डुकु बनाएको हामीले हैन। यो रुख टमाटरको रुख हो। यहाँ यसो फुच्ची मान्छे, खै गुड मर्निङ भन्दैन सबैले। कहाँ गएको तिमी? यहाँ आएको। कसकोमा आएको? मेरोमा आएको। यहाँ छ मेथी, कति खाइसक्यो हामीले हो। अब यो चाहिँ कालिम्पोङ पनि पठाइदिने। यो चाहिँ अब यसलाई चाहिँ 3 बिटा बनाउनुपर्छ। एउटा 2टा कालिम्पोङ जान्छ, 2 बिटा, 1 बिटा चाहिँ हामी खान्छ हो। अनि यता छ्यामाले पनि के रायोको साग निकाल्नु हुँदैछ, हेरौँ है। यहाँनिर चाहिँ हाम्रो छेमाले रायोको साग एकदम फ्रेस ग्रिन। यो पनि कालिम्पोङ। अब 6 बोट रोपेको थिएँ मैले। यो 6 बोटबाट टिप्दा चाहिँ अझै यो राम्रो फक्रिनु पाएन। अब यो चाहिँ मैले खन्नुपर्छ, त्यसको लागि चाहिँ पहिला गोड्नुपर्छ मजाले। यहाँ चाहिँ छ हाम्रो गाई र बाछा। आइज ए अब यहाँ चाहिँ मेरो काँटा रेडी छ खन्नुको लागि। उहाँनिर छ डोको, छ्यामाल रेडी गरिँदैछ। आरामसे सक्छु हौ बोक्नु। कस्तो उयो गर्छ, अन्डर एस्टिमेट गर्दैछ मेरो पावरलाई होइन, त्यहाँ भित्केको डोको दिएर। मेरो लागि मल हालिदिनु रहेछ है, मल। यो काँटाले उकाउनु न, यो मैले ल्याएको काँटा है। ल यस्तो हुन्छ। यो चाहिँ एकदमै अर्ग्यानिक मल, जो चाहिँ गाईको गोबरबाट बनिएको। श्रोताबिनहरू, कृषि कार्यक्रममा तपाईँहरूलाई स्वागत जनाउँदैछु। यसले हुँदैन नानी, काटै हाल्नु। ए मैले भने त म हान्छु। बिहाइन्ड द सिन चाहिँ यो हो उसको खास। ला डोको पल्ट्यो। अस्ति पनि बोडा फाट्यो, आज पनि डोको पल्ट्यो हाम्रो। यो चाहिँ फ्याक्ट्री हो, अर्ग्यानिक मल निस्किने फ्याक्ट्री। यो चाहिँ बिजे काकाको गाईको गोठ। यसबाट हामीलाई दुध पनि दिन्छ काकाले खुसी परेको बेलामा। र यो माथिको चाहिँ हाम्रो घर देख्नु हुँदैछ, मलखाडीको छेउमा। अर्ग्यानिक अक्सिजन लिन्छौँ हामीले यहाँबाट, फिल्टर एयर। आज सबिनले पनि उयो गर्दै रहेछ, खसी पाल्ने गोठ उयो बनाउँछ, खोर।
अस्ति भर्खर बिमारीबाट तङ्ग्रेको मेरो छोरी। पुग्छ नानी भयो। लु गाइस अब चाहिँ बोक्नुपर्छ म अलमोस्ट रेडी। सुवर्णले अब भारी बोक्नु लागेको छ। म ल्याउँछु त्योहरू, छोड न, त्योहरू म ल्याउँछु। अब कसरी ल्याउँछ हौ एकछिन न लड्छ है तल पुग्लास फेरि। गाइस सबै भारीसँगै उतरा पुग्यो नि छैन त। गाइस डोको राम्रो रेडी छ, छाप्ने ल्याइदिएको छ है। डोको पल्टिन्छ एकछिन गड अलिक टाउको डाउन। एकछिन बाङ्ग्यो नि त भारी। भन्दा भारी बाङ्ग्यो नि त, त्यही माथि नाम्लो छोटो भयो। ए तिम्रो एकछिन पर्ख, म यसो गरिदिन्छु। अब देख्दैन छ। उठ्यो। लु गाई चाहिँ बाङ्गो बग्छ भारी चाहिँ। हामी जाँदैछौँ अब। मेथी उखलेपछि त्यो जग्गा खाली भएकोले गर्दा त्यसमा धनियाँ पाल्की के हुन्छ त्यो रोप्ने। यहाँ चाहिँ छ भारी। भारी चाहिँ म भन्दा भारी छ। हौ अब यो पाइपमा पनि छ। हौ खाली खुट्टा छ है त्यही माथि। हामी कहाँ राखिदिनु? होइन कहाँ राख्नु भन्नु न। यहाँ बिचमा घोप्टाउ त। यहाँ ए कपाल पनि बिग्रियो। उफ अब चाहिँ हुन्छ यहाँ खास खेला खन्नुपर्छ। अब चाहिँ छर्नुपर्छ पहिला। छरिराखेर चाहिँ डङ्की छर्ने काम चाहिँ मेरो होइन हो। छर्ने काम मेरो पनि होइन, यहाँ कर्नी र डिपार्टमेन्ट आफ्नो आफ्नो। तपाईँहरूले हर समय हातले गर्नुपर्छ, लौराले खियाउनुपर्छ भन्ने छैन। अलिकति बुद्धि लाउनुहोस्, गरी खानुहोस्। ए मेरो चाहिँ यस्तो भइसक्यो हातहरू। अलिक गहिरो खन, अलिक गहिरो खन। गाइस धनियाँ क्या मिठो सेन्ट आयो। यो राखिराख्नुपर्छ अहिले भने अचार बनाएर खानुपर्छ। यो चाहिँ छेमाको फाइनल टचिङ चाहिँ म चाहिँ खनिसकेँ हो। यहाँसम्म खन्दाखेरि नि आफूले खुट्टा गाडेको जग्गा हुन्छ नि त्यसलाई चाहिँ देखाउनु हुँदैन नि त। अब अहिले मैले मच्चा चप्पी नलगाएको भए म सिकाउँथेँ कि, तर अब हामीले यसरी पनि गर्न सक्छ। खुट्टा बाहिर राखेर मिलाउनुपर्छ माटो हो। यो चाहिँ भर्खर हामी छ्यामा र म मिलेर खनिसक्यो होइन। छ्यामाले चाहिँ खालि फिनिसिङ मात्रै दिएको हो नि फेरि गाइस यो चाहिँ अन्त एउटै बारीमा विभिन्न सब सागसब्जीहरू फलेको छ। यहाँ चाहिँ यो ऊ माथि पाल्किम छ। यहाँ चाहिँ अन्त फेरि अर्को के हो भन्दा चाहिँ नि आलु पनि फल्दै थियो रहेछ है। यहाँ पनि छ आलु पनि फल्दै थियो रहेछ। परेछ एउटा मटरको फुलहरू हो। यी बल्ल बल्ल यहाँनिर मटरको फुल हाइब्रिड हो। तर यो मटर अब 1 महिनामा रेडी हुन्छ खानु। रेडी हुन्छ यो आलु। तिमी जाऊ हो। तिमी भात पकाउनुपर्छ अहिले। अब म चाहिँ गाइज एकदम सफा हात खुट्टा गरेर चाहिँ खाना बनाउनु जान्छु। यो चाहिँ हाम्रो धनियाँ, यो चाहिँ हामी खाने हो यहाँ होइन। मजाले धनियाँ हालेर मासु बनाएर खानुपर्छ। हाम्रो अर्ग्यानिक सब्जी यो सब कालिम्पोङ जान्छ। यहाँबाट हामी पनि खान्छ तर अलिअलि हो। यो चाहिँ कालिम्पोङ जान्छ टोटली, यो डल्लै कालिम्पोङ जान्छ भोलि। यहाँबाट पनि 2 बिटा कालिम्पोङ जान्छ। यो चाहिँ हाम्रो घरको लागि हो होइन। आजको गाइस दिनहरू देखिहाल्नु भयो मेरो कसरी बित्यो भनेर। कपालहरू पनि यस्तो भयो अघि मल बोकेर हो। अब चाहिँ म मजाले लगेर यो
मेथी बनाउँछु, मासु बनाउँछु, मजाले खान्छु हो। सो थ्याङ्क यू अल फर वाचिङ माई भिडियो। अनि अझै अब टाइम पाएको बेलामा यसरी तपाईँहरूलाई अपडेट्स दिँदै गर्छु। तबसम्मको लागि मलाई धेरै धेरै माया अनि सपोर्ट गर्नुहोस् होला। थ्याङ्क यू, बाई बाई।